यीशु ख्रिस्टको नाममा यहाँ सबैजनालाई जय मिसी। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम द ब्लेस्ड लाइफ सुन्नको निम्ति कुरिरहनुभएका सम्पूर्ण श्रोताबिन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्म सुन्न सक्नुहुनेछ गुड न्यूज FM 105.1 मेगाहर्जमा। साथै हाम्रो युट्युब च्यानल मार्फत पनि यो कार्यक्रमलाई तपाईहरूले सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ, आफ्नो पहाडसँग कुरा गर्नुहोस् भाग 2। जब हामीमा भरोसा गर्न विश्वास हुन्छ तब हामी बोल्दछौँ। 2 कोरिन्थी 4:13। मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। जवाफलाई प्रार्थना गर्नुहोस्, समस्यालाई होइन। तपाईँ समस्याको पहाडको विषयमा प्रभुसँग कुरा गर्नुको साटो तपाईँ समस्याको पहाडसँग प्रभुको बारेमा कुरा गर्नुहोस्। ठिक छ, अब आफ्नो पहाडसँग कसरी कुरा गर्नुहुन्छ? तपाईँको आफ्नो पराक्रमी राजाको बारेमा कुरा गर्न सक्नुहुन्छ जसको नाउँ हरेक नाउँमाथि उच्च छ। तपाईँको पहाडको नाम छ, क्यान्सरको नाम छ, निराशापनको नाम छ, गरिब र अभावको दुवै नाम छ। यी सबै कुरा येशूको नाममा दण्डवत हुन नै पर्छ भनेर परमेश्वरले आज्ञा गर्नुभएको छ। फिलिपी 2:9-11। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाममा घोडा टेक्नुपर्छ र हरेक जीवले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। धेरैजसो हामी पितासँग यसरी प्रार्थना गर्ने गर्छौँ, पिता डाक्टरले मेरो शरीरमा क्यान्सर छ र म छिट्टै मर्दैछु भनेर भन्नुभयो, तपाईँको छुवाई मलाई अहिले नै चाहिएको छ, हे प्रभु मलाई यो रोगबाट चङ्गाई गर्नुहोस्। अथवा हामीले यसरी पनि प्रार्थना गर्दछौँ, प्रभु मेरो नानीहरूलाई विद्यालय जानलाई लुगाहरू चाहिएको छ, उनीहरूको लागि लुगा किन्न मसित पैसा छैन, प्रभु मलाई यो चमत्कार चाहिएको छ, पैसा पाएन भने म के गर्छु त्यो आफै जान्दिनँ। आफ्नो पहाडसित बोल्दा भिख माग्नु र बिन्ती गर्नुको साटो परमेश्वरलाई आफ्नो समस्याको बारेमा बताउनुभन्दा हामीले यसरी प्रार्थना गर्न सक्छौँ, हामी तपाईँ येशूलाई धन्यवाद दिँदछौँ कि परमेश्वरले तपाईँलाई तपाईँको नाउँ दिनुभयो जो हरेक नाउँभन्दा महान छ र उच्चमा छ। हरेक घुँडा तपाईँको नाउँ अघि टेक्दछ। यो रोग जुन मेरो शरीरभित्र छ यसको एउटा नाम छ, त्यो नाम क्यान्सर हो, तर म यो जान्दछु शङ्काको छायाँभन्दा टाढा तपाईँको नाउँ अरू नाउँभन्दा पनि माथि छ। तपाईँ ती हरेकभन्दा उच्चमा हुनुहुन्छ। तपाईँलाई धन्यवाद किनभने तपाईँ महान, बलियो र क्यान्सरभन्दा निकै शक्तिशाली हुनुहुन्छ। अब म यो क्यान्सरसित बोल्दछु, तेरो नाउँ येशूको नाउँभन्दा उच्चमा छैन। येशूले मेरो लागि कलवरी क्रुसमा मेरो चङ्गाईको लागि कोराको चोट सहनुभयो, यसैले म निको भएको छु। म तँलाई आज्ञा गर्दछु, हे क्यान्सर त मरिजा, तैँले मेरो शरीरलाई कुनै हानि गर्ने छैनस्, मरिजा र मबाट दूर होइज। म परमेश्वरको शक्तिलाई मबाट बगेर गई उहाँको सामर्थ्यलाई मलाई बलियो बनाउन आज्ञा गर्दछु। प्रभु म तपाईँलाई यसरी धन्यवाद दिँदछु कि तपाईँले हामीलाई यो शक्ति दिनुभयो। जसै हामी तपाईँले दिनुभएको यो अधिकारलाई प्रयोग गर्दछौँ, तपाईँले हाम्रो लागि कलवरीमा तिर्नुभएको मोललाई याद गर्दछौँ जसद्वारा हामीले यो शक्ति पाएका छौँ। हामी जान्दछौँ कि तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई सुरक्षित राख्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अथवा तपाईँले आफ्नो आर्थिक समस्याको लागि यसरी प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु म तपाईँलाई धन्यवाद दिँदछु कि तपाईँ कलवरीमा जानुभयो र मेरो लागि गरिब हुनुभयो ताकि तपाईँद्वारा म धनी बन्न सकौँ। तपाईँ असल परमेश्वर हुनुहुन्छ, तपाईँ सधैँ म खोज्नुहुन्छ। म विश्वास गर्छु कि आफ्ना नानीहरू समृद्ध हुँदा तपाईँलाई आनन्द मिल्छ भनी तपाईँको वचनले भन्दछ। म विश्वास गर्दछु कि जसै म आफ्ना हातहरू तपाईँतर्फ पसार्दछु तपाईँले मलाई आशिष दिनुहुन्छ। म यो अभावलाई बोल्दछु, तेरो एउटा नाउँ छ, तँलाई अभाव, गरिबी र कष्ट भनिन्छ। येशूको नाउँ तेरो यी सबै नाउँहरूभन्दा महान छ। म धनी बन्न सकूँ भनेर मेरो लागि कष्ट सहनुभई क्रुसमा मर्नुभयो। मलाई छोडिजा भनेर म तँलाई आज्ञा गर्दछु, मेरो परिवारबाट दूर होइजा भनेर म तँलाई कडा आज्ञा गर्दछु। यस क्रिस्टद्वारा मबाट आशिषहरू बगोस् भनेर म आज्ञा गर्दछु। म जे कुराहरूमा हात राख्दछु त्यो मबाट आशिष बगोस् भनेर म आज्ञा गर्दछु। म आशिषित हुनेछु किनभने उहाँको वचनले म हुन्छु भनेर बोल्दछ। तपाईँको आशिषको लागि येशू धन्यवाद। तिनीहरू धनी र नापको सीमाभन्दा परका छन्। तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ। विचार गर्नुहोस् कसरी हामीले समस्यालाई छोडेर आफ्नो शक्तिशाली पितामा ध्यान केन्द्रित गर्न सुरु गर्यौँ। हाम्रो ध्यान येशूको नाममा केन्द्रित हुनुपर्छ। कहिलेकाहीँ यो पनि सजिलो छैन। जब हामी खराब समाचार सुन्छौँ अथवा गम्भीर समस्याको बीचमा हुन्छौँ त्यहाँ अक्सर डर र विश्वासको बीचको युद्ध हुन्छ, तर वचनले भने चाहिँ हामीले उहाँको विश्राममा प्रवेश गर्ने कोसिस गर्नुपर्दछ। परमेश्वरको उपस्थितिमा विश्राम गर्नुहोस्। उहाँको भालापन, उहाँको प्रेम तपाईको लागि हुन्छ। यो उहाँको वचनमा आत्मविश्वास हो जसले तपाईलाई बाँकी काम गर्न मद्दत गर्दछ। तपाईलाई चाहिने हरेक कुरा उहाँले अनुग्रहद्वारा दिइसक्नु भएको छ। विश्वासले परमेश्वरलाई केही गर्न लगाउँदैन। जुन कुरा उहाँले गरिसक्नु भएको छ विश्वासले पहाडहरूलाई हल्लाउँछ। तपाईको सारा कमजोरी र गरिबपनलाई क्रुसमा लैजानु भएको लागि प्रभुलाई धन्यवाद दिनुहोस्। त्यसपछि आफ्नो पहाडलाई येशूको नाउँ अघि घोडा टेक्न आज्ञा गर्नुहोस्। येशूले भन्नुहुन्छ, स्वर्ग र पृथ्वीको अधिकार उहाँलाई दिएको छ। मत्ती 28:18 पद। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। हरेक ठाउँहरूमा उहाँसँग अधिकार छ। यस्तो कुनै ठाउँ छैन जहाँ तपाईको पहाड उहाँको अधिकारबाट लुक्न सक्छ। चाहे तपाई जस्तोसुकै समस्याको सामना गर्दै हुनुहुन्छ, येशू सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। जब हामी येशूको नाउँमा प्रार्थना गर्छौँ, हामी उहाँको कलवरीमा उहाँको शक्तिलाई प्रतिनिधित्व गर्दछौं। लुका 10:19 पद। मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। उहाँले हामीलाई त्यो अधिकार दिनुभएको छ। हामी शैतान र त्यसका सेनाहरूसँग झडपमा पर्छौँ, तर त्यसमाथि हाम्रो सबै अधिकारहरू छन्, जसको अर्थ हामी शैतानमाथि विजय हुन सक्छौं र हामीलाई जित्नको लागि त्यसले केही गर्न सक्दैन। अधिकार शब्दको ग्रीक भाषामा अर्थ शासन गर्ने अधिकार हो, जुन एक व्यक्तिमा लागू हुन्छ जसको आदेशहरू स्वीकारिन्छन् र आदर गरिन्छन्। शक्ति शब्दको ग्रीक भाषामा अर्थ अन्तर्निहित शक्ति अथवा युद्धमा हुने ताकत अथवा शैतानका हरेक सेनाहरूमाथि हुने शक्ति जस्तो हो। तसर्थ येशूख्रिस्टले हामीलाई शासन गर्ने त्यो अधिकार दिनुभएको छ जसको आदेशहरू पालन गरिन्छ। शैतानका दलहरूमाथि शासन गर्ने त्यो शक्ति हामीलाई सुम्पिएको छ। अधिकार र शक्तिबीचको आधुनिक विश्लेषण ट्रक चालक र ट्राफिक अफिसरहरूको भूमिकालाई प्रस्ताउँदछ। 18 चक्के गाडीमा अन्तर्निहित शक्ति छ र यसैले यसको चालकसँग आफ्नो कार्य गर्ने प्रत्यक्ष शक्ति र सामर्थ्य हुन्छ। जबकि ट्राफिक अफिसरसँग ट्रक रोक्नका लागि अपर्याप्त शारीरिक शक्ति छ, तर उसले आफ्नो आदेशमा प्रत्याजित अधिकार पाएको हुन्छ। जब ट्राफिक अफिसरले हात खडा गर्छ, तब ट्रक चालकले आफ्नो गाडी रोक्दछ, किनकि यो गतिविधि पछाडि सम्पूर्ण प्रहरी विभागको वजन रहेको हुन्छ। हामी पनि त्यो ट्राफिक अफिसरहरू जस्तै हौँ। जब हामी त्यो सडकमा निस्कन्छौँ र ट्रक रोक्नको लागि आफ्नो हात उचाल्छौँ, तब परमेश्वरको पूर्ण शक्तिको वजन, येशूको नाउँको पूर्ण वजन, परमेश्वरको असीम अनुग्रहको वजन र कलवरी क्रुसको त्यो पूर्ण वजन हामीमा विश्राम लिन्छ। त्यो ट्रक रोकिनुपर्छ। यसमा भएको शक्ति र हामीमा भएको शक्ति अतुलनीय छ। हामीले यो कुरा जान्नुपर्छ कि हामी यहाँ विजय पाउनलाई युद्ध गरिरहेका छैनौँ, तर येशूख्रिस्टले जितिसक्नुभएको विजयबाट लडिरहेका छौँ। क्रुसमा शैतान र बिरामीलाई निशस्तीकरण गरियो। कलोसी 2:15 पद। उहाँले प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लमखुल्ला तमासा बनाइदिनु भयो। हामी भूमिलाई लिइरहेका छैनौँ, तर ख्रिस्टद्वारा पाइसकेको भूमिलाई हामी पक्रिरहेका छौँ। यसकारण तपाईको आफ्नो परिस्थितिहरूमा बलियो भई कडा भएर परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। तपाईको जिब्रोमा मृत्यु र जीवनको शक्ति हुन्छ। हिब्रू 18:21 पद। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। त्यसैले आफ्नो परिस्थितिहरूमाथि जीवन, अनुग्रह, स्वास्थ्य र स्वतन्त्रता बोल्नुहोस्। आफ्नो पहाडसित कुरा गर्नुहोस्। यस ख्रिस्टद्वारा तपाईमा त्यो अधिकार छ। आमेन। आदरणीय श्रोताबेन, हाम्रो कार्यक्रमको समय अवधि सकिसकेको छ। यदि तपाईँहरूलाई आजको कार्यक्रम सम्बन्धी, आजको वचन सम्बन्धी तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसी। नमस्कार। शुभरात्रि। छेउमा तपाईको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै तपाईको नजिक अंगालो भित्र राख्नुस् मलाई। कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा तपाईको, छेउमा तपाईको नजिक अंगालो भित्र राख्नुस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै तपाईको नजिक अंगालो भित्र राख्नुस् मलाई। कतै पनि हुँदैन चोट निको, येशू तपाईमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा तपाईको, छेउमा तपाईको नजिक अंगालो भित्र राख्नुस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै तपाईको नजिक अंगालो भित्र राख्नुस् मलाई।